कहाँबाट सुरु गरौँ पीडित जिन्दगीको दुखी कहानी। हुन त म सोच्ने गर्थेँ मान्छेको मन मिलेपछि जीवन जिउन गाह्रो पर्दैन होला, तर होइन रहेछ। श्याम हो, वास्तवमा यो नाम आलो घाउ बनेर पल पल मुटु पोलिरहेछ। हुन त आजभन्दा 3 वर्ष पहिला हामीले एक अर्कोबाट जीवन जिउने क्रममा जस्तो सुकै परिस्थिति आए पनि टाढा नहुने भनेर 7 जन्मभरिलाई नै बाछा गरी सुनौलो भविष्य सोची एक अर्काप्रति समर्पित भएका थियौँ। हामीले विवाहपछिको जीवन अरू सुनौलो बनाउनुपर्छ। हो, यही भन्दै मेरो सहयात्री श्याम बिरानो गाउँ तीर्थमा मलाई एक्लै छोडेर टाढिनु भएको थियो। म पनि उहाँ हिँडेको दिनदेखि गोदुली साँझको आगमन सँगसँगै उहाँ आउने दिन गन्दै आगमनको प्रतीक्षामा थिएँ। माइती गाउँ इलाम सम्झेर आँखाभरि आँसु नटुटाई दिन रात बिताउन बाध्य बनेकी थिएँ। म परिवारबाट अलग भएको कारण प्राय एक्लै हुन्थेँ, तर सोच्ने गर्थेँ जीवनमा सङ्घर्ष त गर्नै पर्छ। यसरी नै औला भाँच्दा भाँच्दै हप्ता दिन अनि महिनौ बितेछ। तर सबिदा, मेरो यो चोखो मायाको केही अर्थ रहेन त्यहाँ। 7 महिनापछि उहाँको मन कठोर भयो। खै किन हो म प्रति घृणित शब्दहरू मात्र प्रयोग हुन थाले। ठिकै छ, मान्छेको मन बदलिन्छ होला, यही भन्दै म बसिरहेँ। समय आफ्नै गतिमा दौडिरहेको थियो। म पनि 1 महिना बसेर घर फर्कने सोचमा माइती गाउँ इलाम आएँ। तर कसैको खबर मार्फत श्याम त्यही अवस्थामा घर आउनु भएछ। मैले त्यो खबर सुनेर पुनः अतीतलाई एकपटक स्मरण गराउन तीर्थमतर्फ लाग्ने निर्णय गरेँ, तर सकिन। एउटा समाजको माझमा हाँसोको पात्र बनाइयो मलाई। कस्तो महान मान्छे, उसलाई साथ दिने मान्छे धेरै रहेछ। भनिन्छ प्राणीहरूमा उत्कृष्ट प्राणी मान्छे हो रे, तर किन त्यस्तो नीच व्यवहार गरिन्छ यहाँ? थाहा थिएन श्याम, तपाईँ त फिल्म बनाउने निर्माता पो हुनुहुँदो रहेछ। कति महान तपाईँ। सायद तपाईँ जस्तो मान्छे पाउन तीर्थमा मात्र होइन, इलाममा पनि गाह्रो छ। मलाई तपाईँले जीवन र मृत्युको दोसाँधको फिल्म निर्माण गरेर छोडिदिनु भयो। हिजो त्यही समाजमा मलाई सिउँदो भरेर भित्र्याउनु भयो। आज त्यही समाजको अगाडि म विवाहित हुँ भनेर लगाएको वस्तु माग्नुभयो। बधाई छ तपाईँलाई, एउटी बेसहारा नारीलाई यसरी उसको जीवनमाथि खेलवाड गरेको। हुन त सबिन दाइ, नारीलाई पनि समान अधिकार छ भनिन्छ, तर किन खोसिन्छ नारीको अधिकार यहाँ? किन दिँदैन समाजले पनि सहारा? सहानुभूतिको भिख माग्दा पनि किन हेपिन्छ एउटा नारीलाई? ठिकै छ श्याम, म तपाईँलाई यति भन्छु कि अरूको झुटो कुरा सुनेर आफ्नो भविष्य अन्धकारतर्फ नडोर्याउनु, किनकि जीवन लामो छ। जसरी मेरो निर्दोष र चोखो मायालाई खेलाउन सम्झनु भयो, अरूलाई त्यस्तो पशुले पनि नगर्ने व्यवहार नगर्नु ल। यही भन्दै तपाईँले दिएको कहिले नबिर्सने चोटको वेदना सहँदै जिउन बाध्य छु। अन्त्यमा तपाईँ जहाँ जस्तो अवस्थामा भए पनि सदा सदा फुलै फुलले तपाईँको जीवनमा बास गरोस्। काँडाले कदापि होइन, सुखै सुखले बास गरोस्, दुःखले कदापि होइन भन्दै तपाईँको जीवनबाट ओझेल पर्न चाहन्छु। उही तपाईँकी हुन नसकेकी राधिका। महमाई 8 बिलबोटार इलाम निवासी राधिका चौलागाईजीको जीवनको छोटो कथा सँगसँगै नमस्कार सेवारो अनि हार्दिक स्वागत अभिवादन। बदलिदो युगको सुहाउँदो आवाज रेडियो मिन्चेम 102.6 मेगाहर्जको कार्यक्रम भावनामा म सबिनको। कार्यक्रम भावना तपाईँ प्रत्येक आइतबार अनि बिहिबार बेलुकी 7:10 बजेदेखि सुन्दै आइरहनु भएको थियो, तर गत सातादेखि भने यो कार्यक्रम तपाईँ अब 7 बजे नै सुन्न सक्नुहुन्छ। आइतबारको भावनामा म पहिलो चरणमा एउटा छोटो कथा उठाउँछु भने दोस्रो चरणमा एउटा लामो कथा प्रस्तुत गर्छु। यसै क्रममा आज मैले छोटो कथा प्रस्तुत गरिसकेको छु र अब पालो भएको छ दोस्रो चरणमा प्रवेश गर्ने। र दोस्रो चरणमा आज मैले लिएर आएको कथा छ बिन्दा बिन्दु लोहारजीको वास्तविक जीवन कथा र उहाँको ठेगाना हो ओयाकजुङ 2 हात्तीसार तेह्रथुम र हाल उहाँ श्री शङ्कर उच्च माध्यमिक विद्यालय कक्षा 10 मा अध्ययनरत हुनुहुन्छ। उहाँको वास्तविक जीवन कथा निकै नै सन्देशमूलक छ, निकै नै मार्मिक छ। आउनुहोस् अब सुनौ ओयाकजुङ 2 हात्तीसार तेह्रथुम निवासी हाल श्री शङ्कर उच्च माध्यमिक विद्यालय कक्षा 10 मा अध्ययनरत बिन्दा बिन्दु लोहारजीको वास्तविक जीवन कथा। जब मानिसलाई प्रकृतिले यस पृथ्वीमा जन्म गराउँछ तब साँच्चै नै मानिसले हरेक दुःख सुखका गोरेटोहरू निरन्तर पार गर्दै जान विवश बन्नुपर्दो रहेछ।
सबिन दाइ, मानिसको जीवन रूपी गोरेटोमा धेरै उकाली अनि धेरै ओह्राली हुँदा रहेछन्, जसलाई एक एक गरेर पार गर्नुपर्ने अनि जस्तो सुकै दुःख सुखमा पनि हाँस्न अनि रमाउन विवश हुनुपर्ने रहेछ। जस्तो सुकै झालहरूबाट पनि पार गर्नुपर्ने रहेछ यो मानिसको जीवनमा। यो सब परिवर्तनशील समयले खेलेको खेल नै होला सायद। यसलाई हामी न त रोक्न नै सक्छौँ न त छेक्न नै। मलाई समयले धोका दिएको भनौँ या त आफ्नो भाग्यकै खोट भनौँ, मैले यो कलिलो उमेरमा पाएको चोटलाई बुझ्न नै सकिनँ। हो सबिन दाइ, बुझ्न नै सकिनँ मैले यो चोटहरूलाई। दाइ, यो समयले पनि थाहै नपाए कति सजिला कठोर बनी माया र ममताको डोरीलाई चटक्क छुटाएर लाँदो रहेछ, जसलाई रोक्न चाहेर पनि नसकिने। हो, मेरो परिवार रूढिवादले ग्रस्त थियो। मेरो परिवारमा जम्मा 13 जनाको सदस्य थियौँ हामी, जसमा म सबैभन्दा कान्छी छोरी थिएँ। मेरो परिवार ठुलो नै थियो, तरै पनि काम गरेर जेनतेन भए पनि दुःख सुखका दिनहरू बिताइरहेका थियौँ। सबिन दाइ, केही पहिलेसम्म नै गरिब अनि दलितलाई ठुला बडा भनाउँदाहरूले धेरै शोषण दमन गर्ने गर्थे रे। त्यसै कारण गरिब र दलितले पढ्नुहुन्न भन्ने जस्ता कलङ्कित मान्यतालाई संस्कार मानिन्थ्यो रे। सोही कारण मेरो बुबा मम्मीले दादा दिदीहरूलाई पढाउन सक्नु भएन छ। पछि समय बदलिँदै जाँदा बल्ल पढ्न पाइयो रे। त्यसपछि थोरै थोरै पढ्न भएछ। त्यतिखेर मेरो काइला दादा सधैँ भन्ने गर्नुहुन्थ्यो, हामीले पढ्नुपर्छ, पढाइ नै मानिसको सफलतामा पुग्ने बाटो हो। उहाँ यसै भन्नुहुन्थ्यो, तर मलाई त्यसप्रति कुनै चाखै थिएन। समय बित्दै गयो। हरेक दुःख सुखलाई पार गर्दै मेरो बुबा मम्मीले सङ्घर्ष साथ छोराछोरीको विवाह पनि गरिदिनु भयो। बुबा एक्लैले त्यत्रो परिवार धान्नु पर्थ्यो। सायद त्यसको बोझ खप्न नसकेर होला बुबा पटक पटक मर्न पाए हुन्थ्यो। मर्न बरु गाह्रो हुन्न होला, बाँच्न साह्रै गाह्रो भयो भन्नुहुन्थ्यो रे। विक्रम सम्वत 2053 साल भदौको बेलामा उहाँ काम गर्न भनी घरदेखि धेरै टाढा जानुभएको थियो रे। यो कुरा मलाई थाहा छैन। हो सबिन दाइ, वास्तवमै म सानै थिएँ। मलाई धेरै माया गर्नुहुन्थ्यो रे बुबा। तर विडम्बना, काम गर्ने ठाउँमा मेरो बुबाले खाना खाएको ठाउँमा भेद परेछ। बुबा घरमा आउनुभयो र सुत्नुभयो। धेरै उपचार गर्दा पनि भएन। उपचार एकदमै कम थियो रे त्यस बेला। बुबाको दिशा अनि पिसाब दुवै रोकिएको र पेट फुलेको र श्वास रोकिने गर्थ्यो रे। सायद श्वास रोकिँदा रोकिँदै उहाँले हामी सबैलाई छोडेर जानुभयो। हो सबिन दाइ, त्यसपछि मलाई माया गर्ने बुबालाई म सधैँ खोजिरहन्थेँ रे। आमाले रातो कपडा, रातो टिका नलाउँदा अनि अरूका झै काँचका चुरा नलगाउँदा म सधैँ सोधिरहन्थेँ। यो भने मलाई याद छ, मम्मी किन तपाईँले जहिले सेतो कपडा मात्रै लगाउनु भएको? के तपाईँले अरूको जस्तै रातो कपडा, रातो चुरा टिका लगाउनुहुन्न हो मम्मी? मैले जति प्रश्न गरे पनि मम्मीले यो कुरा मलाई कहिले भन्नु भएन। खालि मात्र रुनुहुन्थ्यो। बिस्तारै म बुझ्दै जाने भएँ। मम्मीले सधैँ आफ्नो कर्मलाई हरे मेरो कर्म यसै भन्दै दोष दिनुहुन्थ्यो। त्यस पल मलाई पनि मेरो माया गर्ने बुबाको यादले धेरै सताउने गर्थ्यो। अनि म भन्ने गर्थेँ, बुबा मलाई पनि लानु न तपाईँ जानुभएको घरमा। म यही भन्दै साह्रै रुने गर्थेँ। अनि मम्मीलाई मेरो बुबा खोइ भनी सोध्ने गर्थेँ। मम्मीले रुँदै भन्ने गर्नुहुन्थ्यो, छोरी नरो, तेरो बुबा भगवानको घरमा जानुभएको छ। म पनि पछि जान्छु अनि बोलाएर ल्याउनु पर्छ। म सान्त्वना पाएर ढुक्क हुन्थेँ। तर मेरो बुबा कहिले फर्केर आउनु भएन। म सधैँ पर्खाइमा बस्ने गर्थेँ र रुने गर्थेँ।
धेरै आँसुका धाराहरू बग्थे। कति बग्थे मेरा आँसु म बयान गर्न सक्दिनँ। समय यसरी नै बित्दै गयो। दुःखपछि सुख आउला कि भनी आशा राख्थे। दिन अनि रात गर्दै समय बित्दै गयो। सबै स्कुल गएको देखेर मलाई पनि जान मन लाग्थ्यो। तर परम्परादेखि नै छोरीले पढ्नुहुन्न भन्ने मान्यता थियो। तर पनि म धेरै सङ्घर्ष गरेर भए पनि आफ्नो लक्ष्यलाई चुम्न चाहन्थेँ, लक्ष्यलाई पुरा गर्न चाहन्थेँ। यही उद्देश्यले म जबरजस्ती पढ्न थालेँ। त्यसबेला म बिहानै चुलो चौका गरी दिउँसो विद्यालय गएर पढ्ने गर्थेँ। दुःखले पढे पनि मेरो पढाइ भने राम्रै थियो। पढाइलाई निरन्तरता दिइ नै रहेँ। हो सबिन दाइ, यसरी नै म कक्षा 9 मा पुगिसकेकी थिएँ। भनौँ म भविष्यको एक कर्णधार, एक असल विद्यार्थीको रूप लिइसकेकी थिएँ। गुरुहरूले पनि मलाई धेरै माया गर्नुहुन्थ्यो। मलाई छात्रवृत्ति दिनुहुन्थ्यो। मलाई अझ हौसला मिल्थ्यो। म आफ्नो पढाइलाई झनै निरन्तरता दिन्थेँ। यस्तै क्रममा घर परिवारबाट सबै दिदी दाजु अनि भाउजूले आफ्नो आफ्नो यात्रा तय गरी आफ्नै बाटो लाग्नुभयो। घरमा म, मम्मी र एक दाजु र भाउजू गरी 4 जना मात्र बाँकी भयो। केवल यो सब समयको नियत र परिस्थितिको खेल भएर नै होला। सबिन दाइ, दुःख अनि सुख गर्दै गुजारा गर्दै गयौँ हामीले। आफ्नो हरेक सपनासँगै हिँडिरहेकी थिएँ म। मेरो परिवार, मेरो पारिवारिक अवस्था अलि नाजुक नै थियो। यद्यपि म चाहन्नथेँ कुनै राजाको ठुलो महल, बस बिहान बेलुका हातमुख जोड्न र इज्जत राख्नको निम्ति वस्त्र भइ पुग्छ। म यही सोच्ने गर्थेँ। म स्वार्थी हुन चाहन्नथेँ र मलाई भन्नु पनि थिएन स्वार्थी। तर सबिन दाइ, म एकजना स्वार्थी नभएर यो संसारमा किन हुँदो रहेछ? यो स्वार्थी संसारमा हो, यो स्वार्थी दुनियाँमा त धन र यसको धेरै ठुलो महत्त्व हुँदो रहेछ। यसको अगाडि हामी पनि घोडा टेक्न बाध्य भयो। धन कमाउनुको निम्ति काइला दाइ विदेश जानुभयो। दाजु हिँडेको दिनदेखि नै मम्मी हल्का बिरामी हुन थाल्नुभयो। मम्मीको जति चोट व्यथा भयो नि सहने र नभन्ने बानी साह्रै नराम्रो थियो। सायद उहाँ छोराछोरीको भविष्यको मात्र चिन्ता गरिरहनुहुन्थ्यो। यस्तै क्रममा मम्मीलाई बिरामले झनै च्याप्न थाल्यो। विदेश जानुभएको दादालाई बोलाउन समेत लगाउनु भयो। समय बित्दै गयो। केही समयपछि मेरो काइला दाइ घर फर्कनु हुने भयो। यो खुसीको खबर सुनेपछि मम्मी एकदमै खुसी हुनुभयो र दाइ आउने दिनमा उहाँलाई लिनको निम्ति भनेर हलिमेला बजारसम्म बिस्तारै गएर उहाँसँगै फर्कनु भयो। हाम्रो घरमा पुनः खुसियाली छायो। हामी एकदमै खुसी थियौँ। तर सबिन दाइ, त्यो खुसी केवल छोटो समयसम्मको लागि मात्र थिएछ। हो, केवल पलभरकै लागि मात्र। मेरो मम्मी फेरि बिरामी हुन थाल्नुभयो। हामीले धामी र झाँक्री लगाउन थाल्यौँ। तर अलिकति पनि बिराम घटेन। बरु झन् साह्रो पार्दै लग्यो उहाँलाई। हामीले मम्मीलाई औसी डाँडा हेल्थ पोस्ट लाने बन्दोबस्त गर्यो। सोही अनुरूप मम्मीलाई त्यहीँ लगियो। तर त्यहाँ उपचार हुन सकेन। त्यसपछि निराश अनि दुखी बन्दै हामी घर फर्क्यौँ। त्यसपछि हामीले पुनः तेह्रथुम हस्पिटलमा लगी भर्ना गरायौँ र औषधि पानी गरी पुनः घरमा फर्कायौँ। केही दिन उहाँलाई विषेक भएको महसुस भयो। तर केही दिनपछि अचानक मम्मीलाई झन् कठिन भएको कुरा हामीलाई भन्नुभयो। त्यसपछिका दिनहरूमा मम्मीलाई
भित्र बाहिर गर्न पनि बोक्नुपर्ने भयो। खाना पनि पुरै छोड्नु भएको थियो मम्मीले। केवल पानी मात्र खानुहुन्थ्यो। त्यति बेला म साह्रै दुःखी थिएँ। एक त बाबु नहुनुको पीडा, अर्को पढाइ र आफ्नो लक्ष्यको भने झन् ठुलो फेरि त मेरो मम्मीको थियो। म सधैँ आमा आमा भन्दै रुने गर्थेँ। दिनहरू धेरै अँध्यारो हुँदै बित्न थाले। हो सबिन दाइ, मम्मीलाई बोकेर पुनः म्याङ्लोङ हस्पिटलमा लग्ने सल्लाह भयो। हामी सबै मम्मीको ज्यादै सिरियस अवस्था देखेर एकदमै दुःखी थियो। छरछिमेकीहरू हेर्नको निम्ति आइ नै रहन्थे। यस्तै क्रममा डोलीमा बोकेर मम्मीलाई म्याङ्लोङ हस्पिटलमा लगिने भयो। घरबाट मम्मीलाई निकालियो। मेरो मनमा अचानक कुनै तिखो वस्तुले खोजे चाहिँ चसक्कै खोज्यो। कतै मम्मीले पनि मलाई छोडेर अर्कै संसारमा त जानुहुन्न। यस्तो हुनै सक्दैन। मैले आफ्नो मनलाई डह्रो बनाएँ, तर गहमा आँसु भरिँदै थियो। मैले बिदाईको हात हल्लाउँदै थिएँ। त्यतिखेर नै मेरो मम्मीले हात समाएर बिस्तारै गहकिलो स्वरमा भन्नुभयो, छोरी कहिले नरुनु। ठुलो मान्छे हुनु, राम्रो गरी खानु, धेरै पढ्नु। तिम्रो मात्र होइन, मेरो पनि लक्ष्य पुरा गर्नुपर्नेछ छोरी। त्यसपछि उहाँ पनि रुनुभयो। म आफैलाई सम्हाल्न सकिनँ। के भयो सबिन दाइ, म आफैलाई थाहा छैन। त्यसपछि म बेहोस नै थिएछु सायद। त्यसपछि मेरो चेत खोल्दा मेरो मम्मीलाई घरदेखि धेरै टाढा पुर्याइसकिएको थियो। त्यसपछि मेरो जीवन म आफैलाई भार भएको महसुस भयो। हो, म आफैलाई भार भएको थियो मेरो जीवन। दिनहरू बित्दै गए। म मम्मीको शीघ्र स्वास्थ्य लाभको कामना गरी दिनै पछि प्रार्थना गरी बस्थेँ। तर दुर्भाग्यवश म्याङ्लोङमा पनि मम्मीको उपचार हुन नसक्ने भएछ। दादाले फोन गर्नुभयो। म झनै अत्तालिएँ अनि रुन थालेँ। माघको त्यो चिसो जाडोमा बाहिर पेटीमा मम्मीको प्रतीक्षामा म बसिरहन्थेँ अनि धेरै पछि त्यही निदाइदिन्थेँ। म्याङ्लोङमा उपचार नहुने भएपछि मम्मीलाई धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लाने निर्णय गरे दादा र दिदीहरूले लिएर जानुभएछ। त्यहाँ डाक्टरहरूले बिराम पत्ता लगाइदिएछ। मम्मीलाई त आन्द्राको अल्सर भएको रहेछ। अपरेसन गरी मम्मीको त्यो आन्द्रा फेरियो। यस्तो अपरेसन गरेपछि बिरामीले पानी खोज्छन् रे, तर पानी दिइहाल्नु नहुने थिएछ। बिरामबाट मेरो मम्मीलाई भुलपस पानी दिएछ। त्यसपछि पनि 2-3 दिनसम्म हल्का बोल्नुहुन्थ्यो अरे मम्मी। यो त म उहाँको प्रतीक्षामा नै थिएँ। घरको काम गर्ने गर्थेँ, पटक फोन गर्ने गर्थेँ। फोनमा राम्रो नै छ, नहात्ती बसाइ भन्नुहुन्थ्यो दादाहरू। त्यसपछि मनलाई केही सान्त्वना मिल्थ्यो र खुसी भएको महसुस हुन्थ्यो। उता खोपामा पनि मलाई मम्मी खोजिरहनुहुन्थ्यो अरे। मलाई नदेख्दा रुनुहुन्थ्यो अरे। 10 गते बिहान 11 बजीतिर उहाँ बिस्तारै फोनमा बोल्नुभयो, छोरी अब म निक्को हुन्छु होला। म आएपछि मात्र स्कुल जानु, घरमा बस्दो भाव गर्नु है, बेलुका घरमा पढ्नु, फेरि तेरो अनि मेरो लक्ष्य पनि त पुरा गर्नु छ छोरी। हो सबिन दाइ, उहाँ यस्तै धेरै सम्झाउँदै हुनुहुन्थ्यो मलाई। त्यसपछि म मम्मी आउने प्रतीक्षामा बसेँ। फेरि मेरो कक्षा 9को परीक्षा पनि धेरै नजिकै नै थियो। म अलि पढ्ने पनि गर्थेँ, तर मम्मीलाई म भुल्न नै सक्दिनँ थिएँ। मम्मीको प्रत्येक शब्दलाई सम्झन्थेँ। के भनौँ, भाबीले छैटीमा लेखेको कर्म या त भाग्यले खेलेको के। विक्रमसम्म 2065 साल माघ 11 गते बिहान शुक्रबार 4 बजे
मेरो मम्मीले म लगायत यो सारा संसारलाई सदाको लागि बिदाईको हात हल्लाउनु भएछ। उहाँबाट फोन आयो। म आफूले आफैलाई सम्हाल्नै नसक्ने स्थितिमा थिएँ। हो सबिन्दा, म अचानक त्यही ढलेछु। त्यसपछि मलाई केही थाहा छैन। करिब 11 घन्टापछि होस खुलेछ। मम्मीलाई खोपाबाट बसमा राखेर 12 गते बेलुका 8 बजे हाम्रो घरमा नै दादाहरूले ल्याइ पुर्याउनु भयो। त्यसपछि अनेक प्रकारका अलाप विलाप गरी हामी सबै रोयो करायो, तर त्यहाँ हुने कुरा केही थिएन। हामी रातभरि रोयो करायो। भोलिपल्ट टाढा टाढाका आफन्तहरू भेला भएर मम्मीलाई पनि बुबालाई राखेको ठाउँमै लगेर राख्ने निर्णय गरे। त्यो ठाउँ देउराली र चिचिलिङ पोखरीको बीच भागमा पर्दछ। हो सबिन्दा, मेरो मम्मीलाई पनि त्यही लगियो र समाधिस्थ गरी सदाको लागि त्यही छोडेर हामी घर फर्क्यौँ। यो चोट मलाई मात्र परेको हो कि जस्तो लाग्थ्यो। प्रत्येक पल मलाई धेरैले सम्झाउने गर्थे। यस्तो बेला मम्मीको क्रिया सिद्धिए पनि म मम्मीलाई सम्झेर पटक पटक अचेत भई लड्ने गर्थेँ। मेरो परीक्षा नजिक आइसकेको थियो। म होसमा आउने कोसिस गरेँ। मैले मेरो अनि मम्मीको लक्ष्यलाई पुरा गर्नुपर्छ। मैले केही नपढी भए तापनि परीक्षा दिन सफल भएँ र म पास पनि भएँ। ओ सबिन्दा, अहिले म कक्षा 10 मा पढ्दैछु, तर म जन्मेको अनि हुर्केको घरमा छुइनँ। म मेरो आमा जस्तो माया गर्ने साइली भाउजूकोमा बसेको छु। सबिन्दा, आखिर म पखेटा बिनाको पन्छी सरह भएको थिएँ, तर समय अनि परिस्थिति सधैँ एक नासको हुँदो रहेनछ। अहिले मेरो विगतको घाउ निको भएको छ। कहिलेकाहीँ घाउ दुखिदिँदा म भाउजूलाई नै आमा सम्झी चित्त बुझाउँछु। भाउजूले मलाई आमाकै जस्तो चोखो अनि पवित्र माया दिनुभएको छ। उहाँ मलाई भन्ने गर्नुहुन्छ, तिमी पनि मेरो अरू छोरी सरह नै बाँच्न सक्छौ। तिमी पनि मेरो छोरी नै हो। भाउजूले यसो भन्नुहुँदा म जुन र घामको उज्यालो अनि शीतलता एकै पटक पाएको भान गर्छु। विद्यालय जान मन नगर्दा भाउजू भन्ने गर्नुहुन्छ, हेर बिन्दा, तिमीले पढ्नुपर्छ, पढेर आफ्नो खुट्टामा उभिनुपर्छ। यो कुरा माथिबाट तिम्रो बुबा मम्मीले हेर्नुहुनेछ। हो सबिन्दा, यही बनी मेरो भाउजूले पटक पटक सम्झाउने गर्नुहुन्छ। यस्तो लाग्छ मेरो मनको निब्न लागेको दियोमा उहाँले तेल थपी उज्यालो पारिदिँदै हुनुहुन्छ। सबिन्दा, हो, अब त म पढ्न पनि थालिसकेँ। अब म एसएलसी परीक्षाको लागि तयारी गर्दैछु, पढ्ने प्रयास गर्दैछु। हो दाइ, आज म यही कार्यक्रम मार्फत मेरो कथा सुनिरहने नै साथीहरूलाई भन्छु, यदि यो संसारमा म जस्तो पीडा पिएर बाँच्नु भएको छ भने त्यस्तो पीडा सहेर नबस्नु, किनकि यहाँ हाम्रो पनि संसार छ। आफूले आफूलाई कहिले कमजोरी नसम्झौँ। हामीले सफलताको बाटो रोज्नुपर्छ। हामीले पीडामा रुने मात्र होइन, यसलाई जित्न पनि सिक्नुपर्छ। हामी समान भएर बाँच्न सिक्नुपर्छ। बस यही भन्न चाहन्छु। आज हामीले पहिलो चरणमा महमाई 8 बिलवटार इलाम निवासी राधिका चौलागाईजीको छोटो वास्तविक कथा सुन्यौं र दोस्रो चरणमा चाहिँ ओयाकजुङ 2 तेह्रथुम हाल श्री शङ्कर उच्च माध्यमिक विद्यालय कक्षा 10 मा अध्ययनरत बिन्दा बिन्दु लोहारजीको वास्तविक जीवन कथा सुन्यौं। दुवैजनालाई धेरै धेरै धन्यवाद। उहाँहरू जस्तै तपाईँ पनि आफूले भोग्नुभएको वास्तविक या त सृजना गर्नुभएको काल्पनिक सन्देशमूलक कथा पठाउँदै गर्नुहोला र सकेसम्म तपाईँको कथा आत्मपरक शैलीमा लेखिएको होस्, यही अनुरोध पनि गर्न चाहन्छु। यसै सँगसँगै कार्यक्रमको ठेगाना पनि दिन चाहन्छु। कार्यक्रम भावना, रेडियो मेन्छ्याम, म्याङ्लुङ 1 रतनपुर तेह्रथुम। हवस् त, आजको कार्यक्रम सुनि साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमबाट म सबिन पनि आज्ञा चाहन्छु। तपाईँको रात्रि शुभ अनि सुरक्षित रहोस्। तपाईँ आफ्नो ख्याल राख्नुहोला। हवस् त, सेवारो, नमस्कार।